नमस्ते, म आशिष श्रेया हेर्दै हुनुहुन्छ भिजा खबर। अमेरिकी विदेश मन्त्रालयले भर्खरै मार्च 2024 को मासिक भिजा जारी गर्ने तथ्याङ्क सार्वजनिक गरेको छ। सो तथ्याङ्कको आज हामी मुख्यतया भिजिटर भिजा र डाइभर्सिटी भिजा सम्बन्धी विश्लेषण गर्नेछौँ। यसका साथै हामी तपाईँलाई डाइभर्सिटी भिजा 2025 को बारे पनि अपडेट गर्नेछौँ। सुरु गरौँ मार्चको मासिक भिजा जारी तथ्याङ्कबाट। कुल 2098 जना नेपालीहरूले अमेरिकाको भिजिटर भिजा प्राप्त गरेको अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ काउन्सुलर अफेयर्सको तथ्याङ्कमा देखिएको छ। मार्चमा अमेरिकी दूतावास काठमाडौँले मात्र 1695 जनालाई भिजिटर भिजा जारी गरेको थियो। यो संख्या जनवरी र फेब्रुअरीको तुलनामा कम भए तापनि चालू आर्थिक वर्षका अन्य 3 महिनाको तुलनामा भने धेरै हो। फेब्रुअरी महिनामा नै भिजिटर भिजा पाउने नेपालीहरूको संख्यामा रेकर्ड ब्रेक भएको थियो। अर्थात् चालू आर्थिक वर्षमा सबैभन्दा धेरै फेब्रुअरीमा नै नेपालीहरूले अमेरिकाको भिजिटर भिजा पाएका थिए। फेब्रुअरीमा कुल 2991 जना नेपालीहरूले अमेरिकाको भिजिटर भिजा पाएका थिए भने 2554 जनालाई अमेरिकी दूतावास काठमाडौँले भिजिटर भिजा जारी गरेको थियो। जनवरीमा 2367 जना नेपालीहरूले अमेरिकाको भिजिटर भिजा पाएकोमा अमेरिकी दूतावास काठमाडौँले 1957 जनालाई भिजिटर भिजा जारी गरेको थियो। त्यस्तै मार्चमा कुल 395 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा F1 पाए। त्यो बाहेक उनीहरूका 15 जना डिपेन्डेन्टहरूले पनि अमेरिकाको F2 श्रेणीको भिजा प्राप्त गरेका छन्। नेपाल स्थित अमेरिकी दूतावासबाट 370 जना नेपालीहरूले अमेरिकाको विद्यार्थी भिजा F1 पाए। त्यो बाहेक उनीहरूका 11 जना डिपेन्डेन्टहरूले पनि अमेरिकाको F2 श्रेणीको भिजा प्राप्त गरेको अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ काउन्सुलर अफेयर्सले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। तपाई भिजा खबर हेर्दै हुनुहुन्छ। मे महिनाको भिजा बुलेटिन बारे जानकारीमूलक भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा राखिएको छ, हेर्नुहोस्। अब कुरा गरौं डाइभर्सिटी भिजा 2024 को बारे। चालू आर्थिक वर्षको पछिल्लो 4 महिनाको तथ्याङ्क हेर्दा डाइभर्सिटी भिजा पाउने नेपालीहरूको मासिक दर घट्दो देखिएको छ। डिसेम्बरमा 414 जना नेपालीहरूले डाइभर्सिटी भिजा पाएकोमा जनवरीमा त्यो भन्दा कम मात्र 311 जना र फेब्रुअरीमा त्यो भन्दा पनि कम 268 जना नेपालीहरूले अमेरिकाको डाइभर्सिटी भिजा पाएका थिए। मार्चमा यो संख्या अझै घटेर 198 झरेको छ। चालू आर्थिक वर्षको पहिलो महिना अक्टोबरमा जम्मा 3 जना र दोस्रो महिना नोभेम्बरमा जम्मा 261 जना नेपालीले डाइभर्सिटी भिजा पाएका थिए। 6 महिनाको अवधिमा करिब 1455 जना नेपालीले डाइभर्सिटी भिजा पाएका छन्। त्यस्तै मे महिनाका लागि डिबी 2024 का नेपाली विजेताको केस नम्बर एकैपटक 1100 थप गरिएको छ, जसअनुसार अब मेमा 7100 केस नम्बर हुने नेपाली डिबी विजेताहरूले भिजा पाउन सक्नेछन्। आर्थिक वर्ष 2024 का डिबी विजेता नेपालीहरूको संख्या 3866 रहेको छ। तपाईँ भिजा खबर हेर्दै हुनुहुन्छ, कृपया लाइक, सेयर र दैनिक अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब कुरा गरौं डाइभर्सिटी भिजा 2025 को नतिजा सार्वजनिक हुने बारे। US डिपार्टमेन्ट अफ स्टेटले डाइभर्सिटी भिजा कार्यक्रमको व्यवस्थापन गर्छ, जसलाई ग्रीन कार्ड लटरी पनि भनिन्छ। कार्यक्रमले विगतमा अमेरिकामा कम अध्यागमन दर भएका देशहरूबाट विजेताहरूलाई अनियमित रूपमा चयन गर्छ र भाग्यशाली विजेताहरूलाई 55,000 ग्रीन कार्डहरू प्रदान गर्दछ। डिबी 2025 को नतिजा मे 4 अर्थात् वैशाख 22 गते शनिबारका दिन नेपालको स्थानीय समय अनुसार रातको 9:45 बजेदेखि अनलाइनमा उपलब्ध हुनेछ। डिबी परे नपरेको थाहा पाउनका लागि dbprogram.state.gov गएर आफ्नो कन्फर्मेसन नम्बर, नाम, जन्ममिति राखेर नतिजा हेर्न सकिने व्यवस्था छ। लिंक तल डिस्क्रिप्सन बक्समा राखिएको छ, हेर्नुहोस्। अमेरिकी दूतावासले अमेरिकी सरकारका कुनै पनि निकाय वा दूतावासले कसैलाई पनि डिबी परेको भनी इमेल नगर्ने भएकाले त्यस्तो भ्रमबाट बस्न पनि आग्रह गरेको छ। कतिपयले डिबीको नतिजा सार्वजनिक भएपछि नपरेकालाई पनि इमेलमा डिबी परेको भनेर मेसेज गरी ठगी गर्ने गरेको गतिविधि हुने भएकाले त्यस्तोमा विश्वास नगर्न नेपाल स्थित अमेरिकी दूतावासले सचेत समेत गराएको छ। डाइभर्सिटी भिजा 2025 कार्यक्रमको लागि प्रवेश अवधि अक्टोबर 4, 2023 र नोभेम्बर 7, 2023 को बीच रहेको थियो। आवेदकहरूले भविष्यको सन्दर्भको लागि सेप्टेम्बर 30, 2025 सम्म डिबी 2025 मा आफू
छनौट भए नभएको अनलाइन मार्फत हेर्न सक्नेछन्। त्यसका लागि भने आफ्नो कन्फर्मेसन नम्बर सुरक्षित साथ राख्नुपर्ने हुन्छ। समग्र श्रम, वैदेशिक रोजगार, अध्यागमन खबरहरूको नियमित अपडेटहरूको लागि हामीलाई फेसबुक पेजमा साथै ट्विटर र युट्युबमा भिजा खबर सर्च गरी फलो गर्नुहोस्। आजको भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।